हेलो फ्रेन्ड्स, आज फेरि सानो भिडियो लिएर तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। साथै जो चाहिँ मेरो च्यानलमा जोडिसक्नु भएको छ साथीहरु, उहाँहरुलाई चाहिँ धन्यवाद दिँदै आजको भिडियोतर्फ लागौं। आजको जुन मेरो प्लान्ट छ यो चाहिँ अब पेपरोमिया प्लान्टले चाहिँ चिनिन्छ। यसलाई चाहिँ अनि रबर प्लान्ट पनि भनिन्छ। यसको चाहिँ अब यो जुन लिफहरु छ अब त्यही नै यसको चाहिँ सुन्दरता हो। अनि धेरै भएपछि चाहिँ अब धेरै यस लगाएको धेरै भएपछि चाहिँ एउटा सानो सानो प्रकारको फूल पनि आउँछ यसमा। यसलाई चाहिँ अब तपाईहरुले चाहिँ कसरी लाउन सक्नुहुन्छ भने चाहिँ अब यसलाई अब यति काटेर चाहिँ कटिङ लाउन सक्नुहुन्छ। अनि तपाईहरुले चाहिँ अब कटिङ लाउँदाखेरि चाहिँ जस्ट अब यो पत्ताको जुन भाग छ त्यो चाहिँ तपाईहरुले चाहिँ जुन माटोमा चाहिँ टच गरेर लगाइदिनुहोस्। यसरी गर्नाले चाहिँ के हुन्छ भने चाहिँ अब जुन यो जोड हुन्छ, जुन यो लिफको जोड हुन्छ, त्यसबाट चाहिँ जराहरू आउनु चाहिँ एकदम सजिलो हुन्छ। त्यही कारणले अब यो बीचमा लगायो भने चाहिँ त्यति साह्रो छिटो सर्दैन। तर यसलाई चाहिँ यो पत्तालाई चाहिँ यसलाई चुडाइदिनुहोस् अनि यसलाई चाहिँ जमिनमा लाएर टाइट पारिदिनुहोस्। त्यसो गर्नाले चाहिँ एकदमै छिटो चाहिँ कटिङहरू लाग्छ। साथै अब यसलाई चाहिँ हामीहरूले यसको जुन पत्ता छ त्यसबाट पनि लाउन सकिन्छौँ। मैले पत्ताबाट नै यो हेर्नुहोस् जुन पत्ताबाट भएको थियो यो नै मैले पत्ताबाट लगाएको। अनि यो पनि पत्ताबाटै लगाएको। अनि यस्तो जस्तै अब मैले यो छिप्पिएको जुन पत्ता छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ कसरी गरिदिनुहोस् भने चाहिँ अब यसलाई चाहिँ यसरी माटोमा हालिदिनुहोस्। अनि माटोमा हालेर चाहिँ यहाँ जुन छ यहाँ चाहिँ एकदमै यसरी माटो दबाएर चाहिँ टाइट पारिदिनुहोस्। यसरी गर्नाले चाहिँ यसबाट चाहिँ अब जराहरू चाहिँ एकदमै सजिलो आउँछ। यसरी पनि तपाईहरुले चाहिँ यो प्लान्टलाई चाहिँ लाउन सक्नुहुन्छ। यो मेरो जुन छ यो पनि जुन पत्ताबाट नै लगाएको चाहिँ प्लान्ट हो। धेरै प्लान्टहरू छ जुनहरू चाहिँ अब हामीले पत्ताबाट पनि हामी लाउन सकिन्छौँ। अब तपाईहरुले एउटालाई धेरै प्लान्टहरू बनाउन सक्नुहुन्छ। यसरी अब कटिङ मात्रै लगाइरह्यो भने त अब बोटहरू पनि अब काट्दा एकदमै अब यो जुन यो काट्यो त्यो काट्यो गर्दा त्यो बोटहरू पनि अब धेरै सानो हुन्छ। अनि तर त्यसो गर्नाले पनि तपाईहरुलाई फाइदै छ, किनकि यो एउटा जुन हाँगा काट्यो भने त्यसबाट चाहिँ दुईटा हाँगा निस्किन्छ। त्यसरी पनि अब कटिङ लाउन सक्नुहुन्छ। अब यो लिफहरू त धेरै छिप्पेपछि चाहिँ अब तपाईहरुले चुड्दै यसरी लगाउनुहोस्। यसरी पनि अब लागिन्छ। अब यसबाट जरा आउँछ। अनि साथमा चाहिँ यहाँबाट चाहिँ एकदमै यो जुन छ यहाँबाट चाहिँ सानो टुसा आउँदै यसरी हुन्छ। यो पनि मैले हालैमा 2-3 दिन भयो लिफबाट जुन पत्ताबाट नै सारेको थिएँ। त्यसलाई चाहिँ मैले यो एउटा बकेटमा चाहिँ बकेटलाई चाहिँ युज गरेर त लगाएको छु। साथै अब यसलाई यो लिफहरूलाई पनि मैले लगाएको छु। यसबाट पनि धेरै प्लान्ट भइहाल्छ। यो पेपरोमिया प्लान्ट चाहिँ अब एकदमै यो सप्रेपछि यो पत्ताहरू हराभरा भयो भने एकदमै सुन्दर देखिन्छ। अनि यसलाई चाहिँ अब लकी प्लान्टहरूमा पनि मानिएको छ। त्यही कारणले तपाईहरुलाई पनि अब यो लाउनु मन छ भने चाहिँ तपाईहरुले जहीँबाट पनि ल्याउनुहोस्, नर्सरीबाट ल्याउनुहोस् या त कसै गेस्ट जाँदाखेरि ल्याउनुहोस्। यसरी तपाईहरुले यो प्लान्टलाई लगाउनु होला। एउटा लकी प्लान्टहरूमा पनि आउँछ। अनि यसमा चाहिँ अब यो जुन पेपरोमिया प्लान्ट चाहिँ अब धेरै यसको भेराइटीहरू छ। यो चाहिँ मेरो अब नर्मल ग्रिन मात्रै भयो भने चाहिँ यस्तो व्हाइट टाइपको जुन भेरिकेटेडमा पनि आउँछ यो। अनि धेरै छ यसको जुन पेपरोमिया नामले चाहिँ जुन नामहरू पेपरोमिया नामले चाहिँ अब जुन प्लान्टहरू छ धेरै नै यसको भेराइटी छ। यो चाहिँ फ्रेन्ड्स तपाईहरुले अब लाउनु चाहनुहुन्छ भने चाहिँ यसरी लाउनुहोस्। अनि तपाईहरुले यसमा चाहिँ माटो अब तपाईहरुले के मल गर्नुहुन्छ भने चाहिँ अब म त प्रायः त घरमा युज भएको मलहरू नै प्रयोग गर्छु। किनकि जसले रेगुलर भिडियो हेर्नुहुन्छ उहाँहरूलाई त पक्कै थाहै छ। किनकि म त अब अहिलेसम्म चाहिँ केमिकल जुन फर्टिलाइजरहरू चाहिँ युज गरेको छुइनँ। यसमा चाहिँ मैले जस्ट सुरुमा मैले गाईको गोबर युज गरेको थिएँ। त्यसपछि चाहिँ म जुन समर सिजनतिर चाहिँ के गर्छु भने पत्ता जुन अब हामीले सब्जीहरू खान्छौँ त्यसको छिल्काहरू बाँच्छ त्यसलाई पिसेर नै यसलाई चाहिँ मैले प्लान्टहरूलाई चाहिँ लाउँछु। यस्तो प्लान्टहरू चाहिँ अब हामीहरूले चाहिँ घरमा लगायौँ भने चाहिँ के हुन्छ भने चाहिँ अब सिजन फ्लावरहरू त
अब फुलिसकेपछि सकि नै हाल्छ। त्यही कारणले यस्तो सिनेरी प्लान्टहरू चाहिँ हामीले कलेक्सन गर्नु चाहिँ एकदमै अनिवार्य छ भनौँ, जरुरी छ। जोहरूलाई चाहिँ अब गार्डनिङको सोख छ त्यसो उहाँहरूले चाहिँ अब यस्तो प्लान्टहरू लायो भने चाहिँ आफ्नो गार्डन चाहिँ जहिले तहिले हराभरा देखिन्छ। अनि कलरफुल प्लान्टहरू पनि तपाईँहरूले अवश्य घरमा लाउनु होला, किनकि त्यसले पनि अब कलरफुल प्लान्टहरू भयो भने फुल नभएको आफूलाई चाहिँ महसुस चाहिँ हुँदैन, किनकि अब त्यो प्लान्टहरू हराभरा हरियो हुन्छ। अब धेरै कलरहरू फुलहरू गार्डनमा गमलामा एकदमै सप्रेर जुन गार्डन भरेको छ भने चाहिँ तपाईँहरूलाई फुल छैन भन्ने एहसास पनि हुँदैन। अनि आफूले लगाएको प्लान्टहरू एकदमै सप्रियो फुल्यो भने त सबैलाई खुसी हुन्छ नै। यसरी नै तपाईँहरूले यसरी प्लान्टहरूलाई चाहिँ यस्तो जुन सिनेरी प्लान्टहरू चाहिँ अवश्य लाउनु होला। फ्रेन्ड्स, आजको मेरो यो सानो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला। अनि त्यही तपाईँहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अनि तपाईँहरूको अब जसले चाहिँ मेरो भिडियो नयाँ पक्कै हेर्नु हुँदैछ, नयाँ साथीहरूले उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्म मलाई बाई बाई।